त्यो कथित युद्ध अन्तिममा गएर त्यसलाई सेफ ल्यान्डिङ गर्न अथवा त्यसलाई अवतरण गराउन नसकिसके पछाडि त्यो नेतृत्व अथवा त्यति बेलाको 10 वर्षे जुन एउटा कथित जनयुद्धको नेतृत्व गर्ने माओवादीको प्रचण्ड बाबुराम भट्टराईहरूले त्यसलाई सही रूपमा अवतरण गराउन नसक्ने अवस्था भइसके पछाडि अन्तिममा गएर मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले उठाउनु भएको मुद्दा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय संघीयतालाई चाहिँ प्रान्तीय संघीयतामा जाँदाखेरि माओवादीको प्रचण्डले जातीय पहिचानको आधारमा संघीयता भन्ने नाममा गोपाल गुरुङले उठाउनु भएको जुन एउटा ऐतिहासिक दस्तावेज अथवा जुन एउटा युगान्तकारी मुद्दा थियो, त्यही मुद्दालाई टेकेर फेरि पनि माओवादीको नाममा उही बाहुन क्षेत्रीहरू सत्तामा पुग्ने काम मात्रै गरे। तर यो मुलुकमा हिजो हामी 7 सालको क्रान्तिमा पनि राणा खेदाए पछाडि यो देशको गुरुङ मगर तामाङले अधिकार पाउँछ भनेर त्यसको पछाडि लाग्यौं, त्यसको पछाडि दौडिनु भयो हाम्रो पिता पुर्खाहरू। दौडिसके पछाडि त्यो जुन 7 सालको क्रान्तिबाट आएको परिवर्तन थियो, त्यो परिवर्तनले यो देशको गुरुङ मगर तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमालको घरमा कुनै पनि परिवर्तन दिन सकेन। यसैगरी हामीलाई झुक्याउँदै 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 आइरहेको तथ्य बुझेकै कारणले गर्दाखेरि यो संगठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले एउटा ऐतिहासिक बाटो तय गर्नुभयो, एउटा संघर्षशील बाटो तय गर्नुभयो र उहाँले लेखेर छोडिदिनु भयो। यो देशको 80% मंगोल जनताहरू भनेको आजको दिनमा माउ बिनाको चिन्ह बनाएको छ अथवा माउ बिना एउटा कुखुराको माउ बिनाको चल्लाको जस्तै अवस्थामा यो देशको गुरुङ मगर तामाङहरू, राई, लिम्बू, शेर्पाहरू चाहिँ बसेको छ। यो अवस्था रहेसम्म एउटा माउ नै नभएको कुखुराको चल्लालाई कति बेला चिलले आएर टिपेर लान्छ, कति बेला बाजले आएर टिपेर लान्छ, कति बेला स्यालले कुदाउँछ, त्यो केही पनि थाहा हुँदैन। यसकारणले गर्दाखेरि यो माउ बिनाको चल्ला बनाएका यो देशको गुरुङ मगर तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमे, साकी, च्यामे, पोडे, गाइने, थारू, दनुवार, सुनवार, जिरे, चुरेल नेवारहरूलाई चाहिँ एउटा माउको भूमिका निर्वाह गर्नको निमित्त, चिलको झम्टाइमा पर्नबाट बचाउनको निमित्त, बाजको टिपाइबाट बचाउनको निमित्त, स्यालको कुदाइबाट बचाउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन खोल्नुपर्छ भन्ने एउटा चाहिँ उहाँको दीर्घजीवी सोचको कारणले गर्दाखेरि यो संगठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले एउटा ऐतिहासिक कदम चाल्नु परेको अवस्था हो। उहाँले यो ऐतिहासिक कदम चालिसक्नु भए पछाडि भद्रकोट जेलभित्र यो संगठनलाई उहाँले जुन एउटा बडो दुःख कष्टको बावजुद यो संगठन भद्रकोट जेलभित्र स्थापित गरिसक्नु भए पछाडि यो संगठनलाई जेलबाट बाहिर ल्याएर यो मुलुकमा रहेको 80% अहिन्दू मंगोल जनताहरूलाई आफ्नै देशभित्र अस्तित्वविहीन बनाएको कुरा, आफ्नै देशभित्र अस्तित्व बिनाको अधिकार नदिएको कुराहरूलाई गोपाल गुरुङले त्यो कुरालाई बाहिर आवाज उठाइदिसक्नु भए पछाडि यो देशको गुरुङ मगर तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल हामी समग्र मूलवासी मंगोलहरूको अस्तित्व नभएकै कारणले गर्दाखेरि, हामीलाई अस्तित्व सहितको अधिकार नदिएकै कारणले गर्दाखेरि हिजो जसरी हिन्दू, आर्य, ब्राह्मण क्षेत्रीहरूले यो मुलुकमा बाहुन क्षेत्रीहरूको प्रवेश पाइसके पछाडि अथवा बाहुन क्षेत्रीहरू हाम्रो देश नेपाल आइसके पछाडि हिजो जसरी जर्मनमा एउटा तानाशाही शासक हिटलरले त्यहाँको यहुदी समुदायमाथि जुन एउटा खालको बर्बर तानाशाही नीति अपनाएर जिउँदै ग्यास च्याम्बर भित्र हालेर मार्ने एउटा परिवेश सिर्जना गरेको थियो, त्यसै गरी यो देश नेपालमा पनि बाहुन क्षेत्रीहरूको षड्यन्त्रले यो देशको मूलवासी मंगोलहरूलाई आज अस्तित्वविहीन बनाएर लगिसकेको अवस्था छ। अब यो अस्तित्वविहीन भइसके पछाडि, अस्तित्व नभए पछाडि अस्तित्व बिनाको कुरा कुनै पनि कुरा काम लाग्दैन। त्यो संसारको इतिहासमा कहीँ पनि काम लाग्ने अवस्था बन्दैन। झन् अहिलेको विश्व त, अहिलेको संसार भनेको त रुल अफ ल अथवा अहिलेको संसार भनेको कानुनको व्यवस्थामा अबको यो विश्व चलिराखेको छ। कानुनको व्यवस्था भनेको कानुनमा लेखिएको कुरा मात्रै संसारमा स्थापित हुने कुरा। त्यो कानुनभित्र तपाईँ हामी अटायौँ भने हामीले सबै अधिकार पाउन सक्छौँ, कानुनभित्र तपाईँ हामी अटाउन सकेनौँ भने हामीले कुनै पनि अधिकारहरू प्राप्त गर्न सक्दैनौँ। हामी चाहिँ अधिकार विहीन हुनलाई बाध्य हुनुपर्छ। त यो अधिकार नदिएकै कारणले गर्दाखेरि अहिले तपाईँले हाम्रो नेपालको संविधानलाई पल्टाएर हेर्नुहोस् त, अथवा अहिलेको नेपालको परिवेशलाई तपाईँले पल्टाएर हेर्नुभयो भने नेपालको अहिलेको वर्तमान अवस्था कस्तो भएर गइदिसकेको छ भने यो वर्तमान नेपालको अवस्था हामी यो देशको गुरुङ मगर तामाङहरूलाई, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमालहरूलाई कुनै पनि बेला कुनै पनि मान्छेले आक्रमण गर्यो भने, कुनै पनि ठाउँमा कुनै पनि समस्या सिर्जना गर्यो भने कानुनी रूपबाट तपाईँ हाम्रो अधिकार संविधानभित्र, यो देशको कानुनभित्र उल्लेख नभएको कारणले गर्दाखेरि आज तपाईँ हामीले आफ्नै देशभित्र अधिकार विहीन भएर बाँच्नु परेको अवस्था छ। आज यही देशभित्र हिजो सन् 1495 मा भनेको आजभन्दा झन्डै झन्डै 526-27 वर्ष पहिला अथवा 27-28 वर्ष पहिला वर्तमान नेपाल भित्रका हिन्दू, आर्य,
ब्राह्मण क्षत्रियहरू संविधानभित्र नै कानुनभित्र नै उनीहरू चाहिँ जोगिसकेको छन्, संरक्षित भइसकेको छन्। यसकारणले गर्दाखेरि उनीहरूको विषयमा, उनीहरूको हकको विषयमा, उनीहरूको अधिकारको विषयमा संविधानभित्र नै लेखिएको कारणले गर्दाखेरि उनीहरूमाथि कतैबाट पनि आक्रमण भयो भने यति बेला उनीहरूको विषयमा सडकदेखि सदनसम्म आवाज उठ्छ। तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरूको अस्तित्व, अधिकार न यो देशको संविधानले व्याख्या गरेको छ, न यो देशको कानुनले व्याख्या गरेको छ। हामीलाई कतैबाट पनि व्याख्या विश्लेषण नगरिदिएको कारणले, हामीलाई कतैबाट पनि संरक्षण नदिएको कारणले गर्दाखेरि आज हाम्रो देशभित्र एउटा गाई गोरु मर्दाखेरि, एउटा पशु मर्दाखेरि यो देशमा 3 वर्ष 5 वर्षको सजायको कुराहरू, 60,000 3 लाख जरिवानाको कुरा आउँछ। तर यो देशभित्र मान्छे मर्दाखेरि अथवा मङ्गोल जनता मर्दाखेरि हामीले अधिकार पाउँदैनौँ, हाम्रो विषयमा आवाज उठ्दैन। यो परिवेश किन निर्माण भयो त भन्दा अहिलेको संसार भनेको कानुनको व्यवस्था अनुसार चल्दै गर्दाखेरि अहिलेको वर्तमान कानुनभित्र हामी यो देशको गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमालहरू जोगिएका छैनौँ। अब यहाँनिर हामीले यति बेला बुझ्नै पर्ने कुरा, यतिखेर चाहिँ हामीले नबुझि नहुने कुरा चाहिँ के हो त भन्दा यो मुलुकभित्र बाहुन क्षेत्रीको समुदायभित्र एउटा व्यवस्था र हामी मूलवासी मङ्गोल समुदायभित्र एउटा व्यवस्था छ भन्ने कुरा हाम्रो संगठनको प्रेसिडेन्टज्यूले बताइराख्नु भएको छ। त त्यो परिवेश के छ त भन्दाखेरि यो देशमा हामीले राजनैतिक रूपमा हाम्रो हातमा सत्ता अथवा शक्ति नआएसम्म हाम्रो अधिकार त कहिले पनि प्राप्त हुँदैन। डाक्टर गोपाल गुरुङज्यूले यही कुरा पत्ता लगाउनु भयो। गोपाल गुरुङले यो देशमा चाहिँ हिजो इलामको कोलबुङबाट सुरुवात गर्नुभएको यात्रा पश्चिम नेपालको म्याग्दी जिल्लाको 4000 पर्वत राखोसम्म पुगेर यो नेपालको समग्र परिवेशलाई गोपाल गुरुङले अध्ययन गर्दाखेरि अन्तिममा उहाँले निकाल्नु भएको एउटै निचोड भनेको के हो त भन्दा नेपालको समस्या भनेको राजनैतिक समस्या हो। राजनैतिक रूपमा यो देशको समग्र जनताहरूको प्रतिनिधित्व राज्यको मूलधारमा अथवा त्यो शासन पद्धति निर्माण गर्ने र कार्यान्वयन गर्ने तहमा नेपालको समग्र जनताहरूलाई हामीले पुर्याउन नसकेसम्म यो खालको व्यवस्था सदाबार रूपमा रहन्छ, जनताहरूको अधिकारको कुरा कहिल्यै पनि आउँदैन भन्ने कुरा बुझेकै कारणले गर्दाखेरि यो संगठनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, पोलिटिकल पावर इज द मास्टर्स की अफ अल लक्स, अथवा राजनैतिक सत्ता अथवा राजनैतिक शक्ति भनेको नै सबै बन्द ढोकाको ताला खोल्ने मूल चाबी भनेको चाहिँ राजनैतिक शक्ति हो। त्यो हाम्रो हातमा नल्याएसम्म हामीले अधिकार पाउनै सक्दैनौँ भन्ने कुरा गोपाल गुरुङले भन्दै जानुभएको छ। त हामीले त्यही राजनीतिक सत्ता अथवा त्यही राजनीतिक शक्ति अथवा त्यो पावर हामीले आफ्नो हातमा आजसम्म पनि लिन सकेको अवस्था छैन। हामीले एमालेको नामबाट, माओवादीको नामबाट, कांग्रेसको नामबाट तपाईँ हाम्रो मान्छेलाई पटक पटक जिताउँदै संविधान सभाको निर्वाचनमा होस् कि प्रतिनिधि सभाको निर्वाचनमा होस् कि प्रदेश सभाको निर्वाचनमा होस् कि हरेक निर्वाचनमा हाम्रो मान्छेलाई जिताउँदै हामीले सत्तामा पुर्यायौँ। तर त्यो मान्छे कस्तो भइदियो त भन्दा हाम्रो अनुहारमा बाहुनको निमित्त अथवा क्षेत्रीको निमित्त काम गर्ने मान्छे मात्रै हामीले चुनावमा जिताउँदै पठायौँ। उसले उसैको निमित्त मात्रै काम गर्यो, हाम्रो निमित्त काम गरेन। उसलाई केवल हाम्रो अनुहारको एमाले, माओवादी, कांग्रेसमा काम गर्ने मान्छेलाई बाहुन क्षेत्रीले केवल के रूपमा मात्रै उसले विश्लेषण गर्यो अथवा कुन रूपको मात्रै अधिकार दियो भन्दा एउटा घरमा चाहिँ त्यो घरको सुरक्षा गर्नको निमित्त बसेको पाल्तु एउटा कुकुरको दर्जा मात्रै दियो अथवा त्यही कुकुरको अधिकार मात्रै सुम्पिएको कारणले गर्दाखेरि हाम्रो अधिकारको निमित्त आवाज उठेन। यो संगठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले, मैले अघि तपाईँलाई थोरै कुरा खोतलिसकेको छु, आज नेपालको संविधानभित्र यो देशमा 72 सालमा घोषणा भएको जुन एउटा नयाँ संविधान छ, यो संविधानको धारा 84 को उपधारा 2 मा यो देशको 20% अल्पसंख्यक हिन्दू, आर्य, बाहुन क्षेत्रीहरूको अधिकार संविधानभित्र सुरक्षित गरेर उसले के लेखिदिएको छ भन्दा धारा 84 को उपधारा 2 मा स्पष्टसँग खस आर्य भनेर उसले त्यहाँनिर उनीहरूको अस्तित्व बचाइदिएको छ। त्यो खस आर्य भनेको के हो भनेर त्यसको स्पष्टीकरणमा उसले के बताएको छ भने खस आर्य भन्नाले ब्राह्मण, क्षेत्री, दशनामी, ठकुरी र सन्यासीहरूलाई चिन्नु पर्नेछ भनेर उसले स्पष्टसँग बताइदिएको छ। अब दशनामी, ठकुरी, सन्यासी, ब्राह्मण, क्षेत्री यही 4वटा समुदायलाई अधिकार प्रत्यायोजन गर्यो संविधानले। अनि त्यही संविधानभित्र हामी यो देशको 80% बहुसंख्यक जनता जो हामी मङ्गोल नस्लका मान्छेहरू छौँ, हामी मङ्गोल नस्लको मान्छेहरूलाई संविधानको धारा र उपधारामा तपाईँ हाम्रो निमित्त अधिकार लेखिदिएन, तपाईँ हाम्रो अस्तित्व लेखिदिएन। हामीलाई के मात्रै सिकायो उसले भन्दा हामीलाई अस्तित्वमा जिउन होइन, हामीलाई चाहिँ पहिचानमा अथवा परिचयमा जिउन मात्रै सिकायो। अस्तित्व भन्ने कुरा हामीलाई सिकाएन। यो अस्तित्वको कुरा गर्दै गर्ने क्रममा यो संगठनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले थाल्नु भएको अभियान जुन ऐतिहासिक अभियान छ, त्यो ऐतिहासिक अभियान जस्तै महामानव सिधा बुद्धको तस्बिरलाई हामीले सम्मान गरिराखेका छौँ।
छौँ। त महामानव सिद्धार्थ बुद्धले पनि उहाँको जुन एउटा दर्शन उहाँले ग्रहण गर्नुभयो, जुन बोधिसत्व उहाँले प्राप्त गर्नुभयो, त्यो प्राप्त गरिसके पछाडि महामानव सिद्धार्थ बुद्धले पनि आफ्नो भिक्षु सङ्घको सबै चाहिँ पदाधिकारीलाई बोलाएर महामानव सिद्धार्थ बुद्धले एकचोटि भन्नुभएको थियो, हिजो तपाईँहरू यो भिक्षु सङ्घमा आउनुभन्दा पूर्व, यो भिक्षु सङ्घमा आइपुग्नुभन्दा पहिला तपाईँ कोही गुरुङ होला, कोही मगर होला, कोही राई होला, कोही लिम्बू होला, कोही तामाङ होला, कोही कामी दमाई साकी च्यामे पोडे, विभिन्न समुदायको होला, विभिन्न थरीको मान्छे होला। तर भिक्षु सङ्घभित्र आइसके पछाडि तपाईँहरूको एउटै अस्तित्व कायम रहन्छ। तपाईँहरूको अस्तित्व, तपाईँहरूको परिचय भनेको केवल एउटै मात्रै हुन्छ। त्यो के हुन्छ त भन्दाखेरि महामानव सिद्धार्थ बुद्धले भन्नुभएको थियो, यो भिक्षु सङ्घ भनेको चाहिँ एउटा समुद्र जस्तै हो। यो समुद्र कसरी बन्छ भन्दा समुद्र आफैमा समुद्र बन्दैन। समुद्र कसरी बन्छ त भन्दा यताबाट मर्स्याङ्दी नदी बग्छ, त्योभन्दा उतापट्टिबाट गण्डकी बग्छ, त्योभन्दा माथिबाट त्रिशुली नदी बग्छ। यो सबै नदीहरू बग्दै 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 गएर यो कहाँ पुग्छ त भन्दा गङ्गा नदी हुँदै अन्तिममा गएर यसले एउटा ठुलो बृहत समुद्रको आकार लिन्छ। त डाक्टर गोपाल गुरुङज्यूले पनि हामीलाई यही कुरा सिकाउनु भएको छ। हिजो हामी एउटै नस्लमा थियौँ, एउटै परिचयमा थियौँ, महान नस्लमा अथवा एउटा महान परिचयमा थियौँ। त्यो परिचय के परिचयमा थियौँ भन्दा हामी समग्र हामी आँखा चिम्सो नाक थेप्चो भएको मान्छेहरू मङ्गोल भन्ने अस्तित्वमा थियौँ, एउटा मङ्गोल भन्ने नस्लमा अथवा एउटा परिचयमा थियौँ। तर अन्तिममा गएर ब्राह्मण क्षेत्रीहरूले हामीलाई टुक्रा टुक्रा पारेर के गरिदियो त आज भन्दा हामी गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल भनेको यो नदीको नाम जस्तै हो। यताबाट मर्स्याङ्दी नदी बग्छ, उताबाट चाहिँ गण्डकी बग्छ, त्योभन्दा उतापट्टिबाट त्रिशुली बग्छ, त्योभन्दा अझै उता जानुभयो भने भोटेकोशी बग्छ, त्योभन्दा उता जानु भने तामाकोशी बग्छ, अर्को योभन्दा पश्चिमतिर जानुभयो भने कर्णाली नदी, सेती नदी, यो विभिन्न नदीहरू बग्दै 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 आउँछ। यो सबै नदीहरू अन्तिममा गएर कहाँ मिसिन्छन् भन्दा यो सबै नदीहरू सप्तकोशी हुँदै गण्डक बाँध हुँदै यो चाहिँ गङ्गा नदी हुँदै अन्तिममा गएर चाहिँ यो समुद्रको रूपमा चाहिँ यो परिमार्जित हुन्छ। त्यो समुद्रमा पुगिसके पछाडि एकचोटि परिकल्पना गरेर हेर्नुहोस् त, त्यो समुद्रमा पुगिसकेको पानी म चाहिँ लमजुङ जिल्लाबाट मर्स्याङ्दी नदीबाट बगेर आएको पानी, म गोर्खा जिल्लाबाट बगेर आएको गण्डकी नदीको पानी, म धादिङ, रसुवा, नुवाकोटबाट बगेर आएको त्रिशुलीको नदीको पानी भनेर छुट्याउन खोजेर त्यो समुद्रमा गएर छुट्याउन सकिन्छ? त्यो त कहिले पनि सकिँदैन, किनभने यो पानीको एउटै अस्तित्व हुन्छ। त्यस्तै तपाईँ हामी यो देशको गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी दमाई सार्की च्यामे पोडे, गाइने, थारू, दनुवार, सुनवार, जिरेल, सुरेल, नेवार अथवा हामी आँखा चिम्सो नाक थेप्चो भएको समग्र मान्छेहरूको एउटै नस्ल हो। तपाईँ हामी सबैको अस्तित्व एउटै मात्रै हो। त्यो अस्तित्व भनेको के हो भन्दा हाम्रो मङ्गोल भन्ने अस्तित्व चाहिँ तपाईँ हामी सबै आँखा चिम्सो नाक थेप्चो भएको मान्छेहरूको एउटा सामूहिक अस्तित्व चाहिँ मङ्गोल अस्तित्व हो। संसारमा जम्मा 3वटा मात्रै मानव अस्तित्वहरू छ, मानव नस्लहरू छ। त्यो 3वटा भन्दा बेसी अस्तित्व पनि छैन, नस्ल पनि छैन। त्यो 3वटा अस्तित्व मध्येको हामी आँखा चिम्सो नाक थेप्चो भएका मान्छेहरू मङ्गोल अस्तित्वको मान्छे। अनि अहिले तपाईँ हामीले नेपालमा चिन्दै गरेको जो यो चाहिँ ब्राह्मण क्षेत्री, बाहुन क्षेत्रीहरू छ, यो बाहुन क्षेत्रीहरू भनेको चाहिँ आर्य नस्लको मान्छे र अर्को एउटा चाहिँ कालो अनुहार भएको, कपाल घुमुर्किएको एउटा हप्सीहरू जसलाई भनिन्छ, त्यो कालो कलरको मान्छेहरू भनेको नेग्रो अस्तित्वको मान्छे। यो 3वटा मात्रै अस्तित्वको अथवा 3वटा नस्लको मात्रै मान्छे चाहिँ संसारको इतिहासमा, संसारको अस्तित्वमा, मानव शास्त्रीहरूको अस्तित्वमा अथवा वैज्ञानिकहरूले प्रमाणित गरेको मानव नस्ल अथवा मानव वर्ण अनुसार जम्मा 3वटा मात्रै अस्तित्व छ। त्यो 3वटा मध्ये अहिले नेपालमा भएको एउटा हिन्दू आर्य बाहुन क्षेत्रीहरूको अस्तित्व, एउटा तपाईँ हामी गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमालको एउटा मङ्गोल अस्तित्व गरेर जम्मा 2वटा मात्रै अस्तित्व छ यो देश नेपालमा। तर यो 2वटा अस्तित्व मध्ये एउटा अस्तित्वलाई संविधानभित्र उल्लेख गर्यो, अर्को अस्तित्वलाई संविधानभित्र लेखेन। अब यो कसले लेख्यो, कसले लेखेन भनेर तपाईँले फर्केर हेर्नुभयो भने यो 2072 सालको संविधानको कुरा आउँछ। अब यहाँनिर 2072 सालको संविधानलाई लेख्ने बेलामा त्यो कसले लेख्यो त भन्दा 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा चुनाव जितेर जाने एमालेको सांसद, माओवादीको सांसद, कांग्रेसको सांसद, राप्रपाको सांसद मिलेर त्यो अस्तित्व लेख्यो, संविधान बनायो। अब त्यो संविधान लेख्ने बेलामा त्यो संविधान लेख्ने ठाउँमा बाहुन क्षेत्री मात्रै थिएन, तपाईँ हाम्रो मान्छे पनि थियो त्यहाँनिर। त त्यही 70 सालको दोस्रो संविधान सभाको निर्वाचनमा यो संगठनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला भन्नुभएको थियो, आज नेपालमा 601 जना देशको सांसद बन्ने व्यवस्था छ। यो 601 जना सांसद मध्ये 600 जना क्षेत्रीहरू पनि होइन, प्योर बाहुनै बाहुन जितेर जाओस्, केही फरक पर्दैन। त्यो 600 जना बाहुनहरूको बिचमा मङ्गोलको तर्फबाट मलाई एकजनालाई भए पनि जिताएर त्यो चाहिँ संविधान लेख्ने हलभित्र पुर्याइदिनुहोस्, म नेपालको 80%
मङ्गोल जनताहरूको अधिकार लेखेर यो देशलाई चाहिँ म अगाडि बढाउँछु भनेर गोपाल गुरुङले 70 सालको दोस्रो संविधान सभाको निर्वाचनमा भोट माग्दै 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 गोपाल गुरुङ झापा इलाम पाँचौं ताप्लेजुङतिर अथवा पूर्वतिर जानुभयो। पूर्वतिर गोपाल गुरुङले गएर भोट माग्दाखेरि बाहुन छेत्रीले हाम्रो मान्छेलाई उचाल्देर भन्दै तिमी किन दिन्छौ गोपाल गुरुङलाई भोट? गोपाल गुरुङ भने त उसको पुर्ख्यौली थलो लमजुङ अरे, पश्चिमको गुरुङ रहेछ, हाम्रो पूर्वको गुरुङ पनि होइन, पूर्वको मान्छे पनि होइन, किन दिने गोपाल गुरुङलाई भोट? नदेऊ भनेर बाहुन छेत्रीले उचाल्दै पछाडि हाम्रो मान्छेहरू बाहुन छेत्रीको पछाडि लागेर हो न हो गोपाल गुरुङ भने त पश्चिमतिरको मान्छे रहेछ, हामीलाई के मतलब, किन दिने भोट भनेर गोपाल गुरुङलाई पराई ठान्यो। अनि त्यहीँको जनताले कसलाई चाहिँ आफ्नो मान्छे ठान्यो भन्दाखेरि यही अहिले नेपालको केपी शर्मा ओली, झलनाथ खनालहरूलाई चाहिँ हाम्रै देशको मान्छे, हाम्रै ठाउँको मान्छे, हाम्रै दाजुभाइ जस्तै सोचेर बाहुन छेत्रीलाई हाम्रो मान्छेले गएर मत हालिदिए। त्यस पछाडि गोपाल गुरुङ पश्चिमतिर पनि गएर भोट माग्नुभयो, मलाई जिताइदिनुहोस्, संविधान सभाको हलभित्र पुर्याइदिनुहोस्, मङ्गोलहरूको अधिकारको निमित्त म आवाज उठाउँछु, मलाई जिताइदिनुहोस् भनेर गोपाल गुरुङ पश्चिममा गएर भोट माग्दा पश्चिममा पनि फेरि बाहुन छेत्रीले झुकाएर के गरे त भन्दाखेरि पश्चिममा गएर हाम्रो समुदायलाई बाहुन छेत्रीहरूले उचाल्देर फेरि पश्चिममा पनि एउटा समस्या के सिर्जना गर्दै भन्दा गोपाल गुरुङको पुर्ख्यौली थलो पश्चिमको लमजुङ भए पनि उसको जन्म त दार्जिलिङतिर भएर पूर्वमा हुर्किएको गुरुङ रहेछ, भाषा पनि बोल्न नजान्दो रहेछ, सबै कुरा नआउँदो रहेछ, त्यो पूर्वको गुरुङलाई किन भोट दिने? नदेऊ भन्दै पछाडि हामी पश्चिमको समग्र मङ्गोलहरूले फेरि गोपाल गुरुङलाई पराई ठानेर पश्चिमको मान्छेले कसलाई आफ्नो मान्छे ठान्यो भन्दाखेरि रामचन्द्र पौड्याल भन्ने, शेरबहादुर देउवा भन्ने, पुष्पकमल दाहाल प्रचण्ड भन्ने, यो चाहिँ बाबुराम भट्टराई भन्ने मान्छेलाई चाहिँ आफ्नै मान्छे सम्झेर उनीहरूलाई भोट दिएर चाहिँ जिताएर पठाएको दुष्परिणाम अहिले तपाईँ हामीले भोगिराखेका छौँ यो देशभित्र। यो परिवेश किन निर्माण भयो त भन्दा त्यो 2070 सालको दोस्रो संविधान सभाको निर्वाचन भनेको कानुन बनाउने अथवा संविधान लेख्ने चाहिँ एउटा निर्वाचन थियो। त्यो संविधान लेख्ने निर्वाचनमा हाम्रो तर्फबाट एउटा मात्रै प्रतिनिधि जितेर संसद भवनभित्र पुगेको भए हाम्रो पनि अधिकारको कुरा संसद भवनभित्रबाट चाहिँ ओकालत हुन्थ्यो। त्यो 70 सालको चुनावमा तपाईँ एकचोटि फर्केर हेर्नुहोस् त, हामीलाई अहिले संगठनको वर्तमान केन्द्रीय प्रेसिडेन्टज्यूले बताइराख्नु भएको छ हामी मङ्गोलहरू भनेको कस्तो संस्कारमा बाँचिरहेका छौँ आजसम्म भन्दा मङ्गोलहरू भनेको मनको भेद गर्ने, मनैदेखि सबैलाई चाहिँ मनैदेखिबाट कोहीसँग रिसिभी भयो भने, कोहीसँग चाहिँ आफ्नो चाहिँ नराम्रो खटपट पर्यो भने मनैदेखि सधैँको लागि उसलाई शत्रु ठान्ने एउटा अवस्था मङ्गोल समुदायमा छ। अनि बाहुन छेत्रीमा के छ भन्दा मङ्गोलहरूभित्र मनभेद छ, बाहुन छेत्रीभित्र चाहिँ मनभेद छैन, बाहुन छेत्रीभित्र चाहिँ मतको मात्रै भेद छ, मतभेद मात्रै छ भनेर बताइराख्नु भएको छ। तपाईँले त्यो 70 सालको दोस्रो संविधान सभाको निर्वाचनलाई फर्केर हेर्नुहोस् त, ठ्याक्कै त्यही भएन। गोपाल गुरुङले यो संगठन भनेको नेपालको 80% मङ्गोल जनताको अधिकारको निमित्त आवाज उठाउने संगठन हो यो संगठन। अनि 80% जनताको अधिकारको निमित्त गोपाल गुरुङले सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म अथवा देशभरि भोट माग्दा 70 सालमा मङ्गोल नेसनलाइजेसनको नाममा जम्मा जम्मी 12-13 हजार भन्दा मत आएन यो संगठनलाई। कसको लागि लडेको भन्दा 80% जनताको लागि लडेको। 80% को प्रतिनिधित्व गर्ने दलको नाममा जम्मा जम्मी 11-12 हजार मात्रै भोट आयो 70 सालको चुनावमा। अनि त्यही 2070 सालको चुनावमा जम्मा 20% बाहुन छेत्रीको प्रतिनिधित्व गर्ने राप्रपा नेपाल भन्ने जो कमल थापाको पार्टी थियो, हिन्दूहरूको अधिकारको निमित्त लड्ने पार्टी, त्यो पार्टीको नाममा 6.5 लाख भोट आयो देशभरिबाट गरेर। त्यो किन त्यस्तो भयो त भन्दा त्यो 70 सालको दोस्रो संविधान सभाको निर्वाचनको बेलामा यो एमालेको बाहुन छेत्री, माओवादीको बाहुन छेत्री, कांग्रेसको बाहुन छेत्री, यो सबै बाहुन छेत्रीले के गर्यो त भन्दा राप्रपा नेपाल भन्ने पार्टीको विचार हिन्दूको निमित्त, राजतन्त्रको निमित्त वकालत गर्ने पार्टी भए पनि त्यो चाहिँ मत मात्रै भेद हुन्छ। हाम्रो एमालेको विचार जनताको बहुदलीय जनवादको विचार, माओवादीको विचार नौलो जनवादको चाहिँ विचार, यतापट्टि कांग्रेसको विचार प्रजातान्त्रिक समाजवादको विचार, हाम्रो मत र विचार एक ठाउँमा भए पनि मतको रूपमा चाहिँ मतभेद भए तापनि कमल थापाले लडेको पार्टी राप्रपा नेपालले लडेको पार्टीको उद्देश्य भनेको चाहिँ हामी समग्र बाहुन क्षेत्रीको अधिकारको निमित्त लडेको कारणले गर्दा हामीले मनभेद नगरिकन राप्रपा नेपाललाई जिताउनु पर्छ भनेर देशभरिको बाहुन एक ठाउँमा आएर भोट हालेको कारणले गर्दा उनले 24 सिट सांसद जिताएर संविधान सभाको हलमा प्रतिनिधित्व गर्यो। त्यति बेला त्यो 70 सालको चुनावमा भोट माग्ने बेलामा नै
तराईमा गएर भोट माग्दाखेरि उसले स्पष्टसँग भोट माग्यो। कांग्रेस र राप्रपा सँगै मिलेर तराईमा गएर भोट माग्दा एक भोट नेपाली कांग्रेसको गाछीलाई, एक भोट राप्रपा नेपालको बाछीलाई भनेर भोट मागेर तराईबाट चाहिँ राप्रपा नेपाललाई जिताएर ल्यायो। अनि पहाडमा आएर भोट माग्ने बेलामा पहाडमा नि भोट त्यसै गरी माग्यो। पहाडमा आएर एक भोट आफ्नै पार्टीको दाइलाई, एक भोट राप्रपा नेपालको गाईलाई भनेर पहाडबाट पनि फेरि बाहुन क्षेत्रीको अधिकारको निमित्त अथवा हिन्दूहरूको उद्देश्य पूरा गर्ने त्यो राजनैतिक दललाई जिताउनको निमित्त कुनै कसर बाँकी नराखिकन बाहुन क्षेत्रीहरूले चाहिँ एकट्ठा भएर त्यो अधिकारको निमित्त लडेको इतिहास हामीले पाउँछौँ। यसकारणले गर्दाखेरि अब समय आइसकेको छ, हामीले बुझ्नुपर्ने बेला आएको छ। अब चुनाव आइसकेको छ। यो आसन्न स्थानीय तहको निर्वाचन 2079 साल वैशाख 30 गते सम्पन्न हुन गइराखेको छ। अब यो निर्वाचनको बेलामा हामीले विवेक पुर्याउनु पर्छ। हामीले निर्वाचनकै बेलामा विवेक पुर्याउने भनेको तपाईले हामी परिकल्पना गरौँ त। नेपाली कांग्रेस 7 सालबाट हेर्दै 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 आएको आज 78 साल भइसक्यो, 71 वर्ष बितिसक्यो। एमालेको कुरा गरौँ, 46-47 साल पछाडि हेर्दै आएको यही एमाले हो। आज झन्डै झन्डै 30 वर्ष पुगेर 31 वर्ष लागिसक्यो एमाले पनि सत्तामा पुगेको। 62-63 को जनआन्दोलन पछाडि 64 सालमा सत्तामा पुगेको माओवादी हेरौँ, 64 मा पुगेको सत्तामा पुगेको माओवादी आज 78 साल 14 वर्ष लागिसक्यो माओवादीले पनि सत्ता चलाएको। अनि 14 वर्षसम्म माओवादीले चलाएको सत्ताले पनि विकास नहुने, 31 वर्षसम्म एमालेले चलाएको सत्ताले पनि देश परिवर्तन नहुने, नेपाली कांग्रेसले झन्डै झन्डै 70-71 वर्ष देश चलाउँदा पनि देश बनेन भने अब पनि हामी एमाले माओवादी कांग्रेसको पछि लागेर अझै पनि त्यसको विश्वास गरेर बस्यौं भने त हामी फस्छौँ नि फस्दैनौँ र? परिकल्पना गरेर हेरौँ त हामी। यो समय भनेको एकदमै ऐतिहासिक समय छ। हामीले बुद्धि यही बेलामा पुर्याउनु पर्छ। तपाईले तपाईको बारीमा यसपालि मकै रोप्दाखेरि तपाईको बारीमा मकै फलेन भने तपाईले के गर्नुहुन्छ? यसपालि मकै रोप्दाखेरि मकै फलेन भने तपाईले सोच्नुहुन्छ मैले मकै रोपेको मेरो बारीको माटोमा मकै उत्पादन नहुने रहेछ, मैले कोदो पो रोप्नु पर्छ कि क्या हो भनेर मकै रोप्न छोडेर तपाई अर्को वर्ष कोदो रोप्नुहुन्छ आफ्नो बारीमा। तपाई जागिर खाने सिलसिलामा एक ठाउँमा गएर जागिर खाँदा तपाईले भने जति तलब सुविधा पाउनु भएन भने 2-4 महिना जागिर खाएर तपाईले के सोच्नुहुन्छ? यो ठाउँको जागिरले मलाई चाहिँ के पनि नदिने रहेछ, मैले अर्को जागिर खोज्नु पर्छ भनेर तपाईले विकल्प खोज्नुहुन्छ कि खोज्नुहुन्न? तपाईले एउटा व्यवसाय सुरुवात गर्नु, किराना पसल होस् कि फेन्सी पसल होस् कि जुस पसल होस् कि जेसुकै पसल होस्, तपाईले एउटा व्यवसाय यसपालि सुरुवात गर्नुभयो, 3-4 महिना 4-5 महिना 1 वर्षसम्म पनि तपाईले त्यो व्यवसायलाई स्थापित गर्न सक्नु भएन भने अर्को वर्ष तपाईले व्यवसाय परिवर्तन गरेर अर्को काम गर्नुहुन्छ। तपाई हाम्रै मान्छेहरू साउदी, कतार, मलेसिया, दुबई यसपालि अहिलेको समयमा बेसरी हाम्रो मान्छेहरू विदेशी नै प्रचलन छ। तपाई साउदी गएर पैसा कमाउन सक्नु भएन भने 3 वर्षपछि नेपाल आएर के गर्नुहुन्छ? साउदीमा गएर 3 वर्ष काम गरियो, पैसा कमाउन सकेन, अब एकचोटि चाहिँ कतार गएर हेर्नु पर्यो भनेर कतारतिर जानुहुन्छ। कतारमा पनि कमाइ भएन भने एकचोटि चाहिँ दुबई जानुपर्छ कि क्या हो भनेर फेरि कतार छोडेर तपाईँ दुबईपट्टि जानुहुन्छ। हामीलाई हाम्रो चेतनामा के थाहा छ भन्दा एउटा कामबाट सफल भएन भने अर्को कामको सुरुवात गरिहाल्नुपर्छ भन्ने चेतना भएको तपाईँ हामी यो देशको जनताहरूले एमाले माओवादी कांग्रेसबाट भएन अब यसको विकल्प खोज्नु पर्छ भनेर लाग्नुपर्ने बेला आइसकेको छ। समय यही नै। हामीले अहिले बुद्धि पुर्याएनौँ भने फेरि पनि बाहुन क्षेत्रीले हामीलाई उस्तै सधैँभरि बाहुन क्षेत्रीको हनुमान दासी बन्ने भन्दा अरू कुनै पनि केही पनि काम बन्नै दिँदैन। अनि हाम्रै अनुहारका एमाले माओवादी कांग्रेसको पछाडि लागेर पिछलगो भएर आउने हाम्रै मान्छेले फेरि तपाईँ हामीलाई दास बनाउँछ। 70 सालको चुनावको कुरा त्यही होइन। अहिले एमाले माओवादी कांग्रेसमा लाग्ने बाहुन क्षेत्रीले आएर तपाईँलाई हामी मङ्गोलको मान्छे अब देशको चाहिँ सत्तामा पुग्नु पर्यो भनेर कुरा गर्यो भने एमाले माओवादी कांग्रेसको बाहुन क्षेत्रीले हामीलाई के उदाहरण दिन्छ? त्यही माओवादीबाट जितेर गएको रामबहादुर थापा बादल गृहमन्त्री भइहाले, यही एमालेबाट जितेर गएको पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री भइहाले, हुँदो रहेछ त्यताबाट पनि पाइराखेका छौँ। किन यो चाहिँ चाहियो मङ्गोलको कुरा भन्छ? कुरा त्यसो होइन। पृथ्वी सुब्बा गुरुङ, रामबहादुर थापा बादल यिनीहरूलाई किन त्यो पद दियो त भन्दा त्यो पद दिनुको पछाडिको एउटा कारण छ। त्यो कारण के छ भन्दा हिजो 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा तपाईहरु समग्र यहाँको जनताहरू मिलेर पृथ्वी सुब्बा गुरुङलाई चुनाव किन जिताएर पठाएको? गुरुङहरूको अधिकारको निमित्त आवाज उठाइदिनु पर्यो, हाम्रो विषयमा पनि सही ठाउँमा गएर हाम्रो समस्या राखिदिनु पर्यो भनेर चुनाव जिताएर पठाएको होइन। उतापट्टि सिन्धुपाल्चोकको एउटा क्षेत्र छ, पहिलाको पूर्व कानुन मन्त्री शेरबहादुर तामाङको निर्वाचन क्षेत्र। उसको निर्वाचन क्षेत्र म करिब सबै घुमिसकेको छु। उसको निर्वाचन क्षेत्रको माथिको जनताले
अहिले पनि यो खस भाषा तपाईँ हामी अहिले जो बोलिराखे खस भाषा छ, यो खस भाषा अहिले पनि बुझ्दैन त्यहाँको जनताले। अनि त्यहाँको तामाङहरूले शेरबहादुर तामाङलाई चुनाव किन जिताएर पठाएको भन्दाखेरि शेरबहादुर तामाङलाई, ल शेरबहादुर तामाङज्यू नेताज्यू तपाईँले गएर हाम्रो समस्या चाहिँ सही ठाउँमा राखिदिनु पर्यो भनेर चुनाव जिताएर पठाएको होइन। तर 70 सालमा यो चुनाव जितेर जाने मान्छेहरूले हामीलाई बदमासी कहाँ गर्थ्यो एकचोटि फर्केर हेर्नुहोस् त। 70 सालमा जितेर गएको 601 जना सांसदहरू भित्रबाट 2072 सालमा नेपालमा नयाँ संविधान जारी भयो। त्यो जारी भएको संविधानको धारा 84 को उपधारा 2 मा बाहुन क्षेत्रीहरूको अस्तित्व सहितको अधिकार खस आर्य भनेर बाहुन क्षेत्रीले स्पष्टसँग लेख्यो उनीहरूको अस्तित्व। त्यो खस आर्य लेख्ने बेलामा एमालेको बाहुन क्षेत्री, माओवादीको बाहुन क्षेत्री, कांग्रेसको बाहुन क्षेत्री अथवा यसलाई समग्र रूपमा भनौँ कांग्रेसको सुशील कोइराला, शेरबहादुर देउबा, रामचन्द्र पौड्यालहरू, माओवादीको त्यति बेलाको पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराईहरू, अनि त्यति बेलाको एमालेको केपी ओली, झलनाथ खनाल, माधव कुमार नेपालहरू, यिनीहरू सबैजनाले पार्टीको सबै कुरा भुलेर एउटै टेबलमा आएर बसेर एउटै सहमति यिनीहरूले के गरे भन्दा हामी बाहुन क्षेत्रीहरूको अधिकार खस आर्य संविधानको धाराभित्र उल्लेखित गर्नै पर्छ भनेर एमाले, माओवादी, कांग्रेसले आफ्नो पार्टी भुलेर एउटै टेबलमा आएर सहमति जनाएर त्यो पास गरेर ल्याए तिनीहरू। त्यो पास गर्ने बेलामा एमालेबाट जितेर गएको यही पृथ्वी सुब्बा गुरुङ, माओवादीबाट जितेर गएको त्यही हितबहादुर तामाङ, एमालेबाट जितेर गएको फेरि त्यही शेरबहादुर तामाङ, कांग्रेसबाट जितेर गएका बहादुर सिंह लामा भन्नेहरू, उनीहरू पनि त्यति बेला उसकै पार्टीको बाहुन क्षेत्रीहरू सबै बाहुन क्षेत्री एकै ठाउँमा पुगेर खस आर्य भन्ने अधिकार लेख्दै गर्ने क्रममा यो एमाले, माओवादी, कांग्रेसबाट जितेर गएका गुरुङ, मगर, तामाङहरू पनि एउटै टेबलमा आएर उनीहरूले त्यति बेला के गर्न सक्नु पर्थ्यो भने तपाईँ बाहुन क्षेत्रीको अधिकार संविधानको धारा 84 को उपधारा 2 मा तपाईँहरू लेख्नुहुन्छ भने हामी यो देशको गुरुङ, मगर, तामाङहरूको अस्तित्व मंगोल अस्तित्व हो, हाम्रो मंगोल अस्तित्व संविधानमा लेख्नु पर्यो तपाईँहरूले भनेर हामी पनि एउटै टेबलमा आएर उभिन्छौँ भनेर त्यति बेला चाहिँ पृथ्वी सुब्बा गुरुङ, शेरबहादुर तामाङहरू चाहिँ एउटै टेबलमा गएर उभिएर त्यो लेख्नको निमित्त उनीहरूले कम्मर कस्नु पर्थ्यो। तर उनीहरूले गरेनन् त्यो कुरा। उनीहरूले त के गर्दै त भन्दा बाहुन क्षेत्रीको मात्रै अधिकार समेटिएको संविधान घोषणा गर्दाखेरि हात फुट्ने गरेर ताली पड्काएर पास गरेर ल्याइदियो। आज तपाईँ हाम्रो टाउकोमा हानेको हाने अवस्था बनायो। यो कहिले भयो त भन्दा 70 सालको चुनावको मात्रै खेल हो। यो चुनाव आइसकेको छ अहिले पनि। अब यो 2079 सालको वैशाख 30 गतेको आएको यो जुन स्थानीय तहको निर्वाचन छ, अब यो स्थानीय तहको निर्वाचनमा पनि तपाईँ हामीलाई झुक्क्याउनको निमित्त अर्कै एउटा खेल खेल्न आँटिराखेको छैन। तपाईले अब छोडिदिनु भयो हुन्छ। एमालेको नाममा, माओवादीको नाममा, कांग्रेसको नाममा, अहिलेको नयाँ समाजवादी पार्टीको नाममा यो जुन राजनैतिक दल आउँछ यसलाई त तपाईहरुले, मैले सधैँभरि भन्ने गरेको छु, कांग्रेस त तपाईँ हाम्रो पालाको पार्टी नै होइन। कांग्रेस त हाम्रो बाजेकै पालाको पार्टी हो। त्यसले गर्ने भएको भए बाजेको पालामा गर्ने। बाजेको पालाबाट हामी नातिहरू हुर्किसक्यौं, आजसम्म आएन। अनि बाजे पनि त्यही कांग्रेसमा झुक्कियो, हाम्रो बाउ पनि त्यही कांग्रेसमा झुक्कियो, हामी पनि त्यही कांग्रेसमा झुक्यौं भने हाम्रो छोरा नाति कहाँ गएर झुक्किन्छ? आउँदैन अधिकार त्यसले। एमालेको अवस्था पनि त्यही। एमाले हाम्रो पालाको पार्टी नै होइन, एमाले पनि हाम्रो बाउहरूको पालाको पार्टी। हाम्रो बाउहरू पनि झुक्के एमालेमा लाग्यो। गरिबको निमित्त अधिकार ल्याइदिन्छ भनेर कुदेको होइन एमालेको पछि। आएन, यति आउने हो भने एमालेले सत्ता प्राप्त गरेको आज करिब 31 वर्ष भइसक्यो प्रत्यक्ष रूपमा। 31 वर्षमा एउटा केटा र केटी बिहे गरेर जन्मेको छोरा पनि 31 वर्षको लाठे भइसकेको छ यति बेला। अनि यत्रो वर्षसम्म नल्याएको परिवर्तन अझै पनि एमालेले ल्याउला भने त्यसको पछाडि कुदेर हुन्छ। माओवादीको अवस्था पनि त्यही। 64 सालबाट देखाउँछु हामी अरु त केही गर्न सक्दैनौं, 5 वर्षभित्र नेपाललाई स्विजरल्यान्ड बनाउँछौं भनेर भनेको होइन यही प्रचण्डले। आज 5 होइन, 10 होइन, 15 वर्ष बितिसक्यो। अब पनि फेरि हामी उसकै पछि दगुर्यौं भने हाम्रो हालत के भएर जाला? यसकारणले गर्दाखेरि हामीले समय सधैँ बुद्धि पुर्याउनु पर्छ। यो आसन्न स्थानीय तहको निर्वाचन छ, यो चुनावकै बेलामा बुद्धि पुर्याउने। हामीले अरु बेलामा कराएर दुखेसो पोखेर केही पनि हुँदैन। मैले सधैँभरि भन्ने गरेको छु, तपाईको बारीमा बाली बिग्रियो भने त 1 वर्ष बिग्रिन्छ, राजनीति बिग्रियो भने 1 होइन 5 वर्ष बिग्रिन्छ नेपालको अहिलेको कानुन अनुसार, संविधान अनुसार। यसपालिको वर्ष बारीमा बाली राम्रो नफल्यो भने अर्को वर्ष त्यता राम्रो गर्न सकिएला, तर यसपालिको वर्ष पनि हामीले आफ्नो प्रतिनिधि छान्ने बेलामा गलत प्रतिनिधि चुन्यौं भने फेरि पनि हामीले आफ्नै टाउकोमा त्यही प्रतिनिधिले हान्ने मान्छे भन्दा अरु केही पनि बनाउन सक्दैन। तपाईले नेपालको वर्तमान जल्दो बल्दो एउटा घटनालाई हेर्नुस् त। आजभन्दा करिब 1 महिना अगाडि
एमसीसीको विषयमा ठुलो आन्दोलन मच्यो काठमाडौँ। यो एमसीसी भनेको राष्ट्रघाती छ, राष्ट्रवादी छ, यो छ त्यो छ, विभिन्न नाममा बहसहरू छेडछाड भयो काठमाडौँ। एमसीसीको विषयमा देशमा झन्डै राजधानी काठमाडौँ मात्रै होइन, देशको ठुल्ठुला सहरमा यसको विषयमा, यसको विरुद्धमा बेसरी ठुलो आवाजहरू उठ्यो। एकजना दुईजनाले होइन, हजारौं मान्छेहरू सडकमा आएर आन्दोलन गरे यो विषयमा। एमसीसी भनेको हाम्रो स्वाधीनताको विरुद्धमा छ, यो हाम्रो देश नेपालको चाहिँ अस्मिता लुटिन्छ, यो हुनु हुँदैन भनेर जनताले सडकबाट आवाज उठाएको उठाइ गरे। तर यत्रो जनताले सडकबाट आवाज उठाउँदा पनि अन्तिममा गएर एमसीसी पास भएर गयो। भनेपछि अब हामी कल्पना गरौँ त, यो देशलाई टिकाउने कि सिद्धाउने भनेर निर्णय गर्ने अधिकार त जनताको हातमा रहेन रहेछ नि त। यो देशमा अहिले झन्डै 3 करोड जनसङ्ख्या छौँ हामी। 3 करोड जनसङ्ख्या मध्ये यो देशलाई चाहिँ अर्काको देशमा मिलाइदिने अथवा यो देशलाई बेचिदिने कि राख्ने भनेर निर्णय गर्ने ठाउँमा अधिकार प्राप्त गरेको मान्छे भनेको अहिलेको कानुन अनुसार जम्मा 275 जना व्यक्तिको हातमा मात्रै त्यो अधिकार रहेछ। अहिलेको नेपालको संघीय कानुन अनुसार देशको संघीय संसदमा प्रतिनिधित्व गर्ने जम्मा 275 जना व्यक्तिको हातमा रहेछ। अब यो 275 जना मान्छे कहाँबाट आएर त्यो अधिकार प्राप्त गरे त उनीहरू? आकाशबाट झरेको पनि होइन, धरती फाटेर उम्रेको मान्छे पनि होइन। यो 275 जना मान्छे कहाँबाट त्यो अधिकार सम्पन्न हुन पुगे त भन्दा यस्तै चुनावको बेलामा तपाईँ हामीले हालेको भोटबाट अधिकार सम्पन्न भएर पुगेका मान्छे नै 275 जना मान्छेहरू हुन्। अनि उनीहरूले त हाम्रो अधिकारको विरुद्धमा, हाम्रो अस्तित्वको विरुद्धमा, हाम्रो अस्मिताको विरुद्धमा, हाम्रो स्वाधीनताको विरुद्धमा काम गर्नको निमित्त लाग्दो रहेछन् भने हामीले समय सधैँ बुद्धि पुर्याउने कि नपुर्याउने हो। अहिले समाजमा गयो भने मान्छेले हामीप्रति चाहिँ आरोप हाल्न थाल्छन्। यति बेला देशमा एमसीसी जस्तो राष्ट्रघाती सम्झौता भइसक्यो, बाहुनले खायो देश भनेर कराउने मङ्गोलहरूले किन आवाज उठाउँदैन भनेर भनिराखेको अवस्था छ। आवाज अब उठाउँछौँ हामी। हिजो त हामीले पार्लियामेन्टभित्र, संसद भवनभित्र गएर उठाउने ठाउँमा मङ्गोल नेसनलाइजेसन थिएन। जनताले हामीलाई त्यो ठाउँमा पुर्याएकै थिएन। भोट हाल्ने बेलामा उही एमालेको नाममा, माओवादीको नाममा, कङ्ग्रेसको नाममा बाहुन छेत्री र त्यसको पछाडि लाग्ने हनुमानहरूलाई जिताएर पठाउने अनि हामीले बोलेन भनेर कराउने एउटा अवस्था सिर्जना गरिराखेको छ। यस कारणले गर्दा अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई सबै तौर तरिका अपनाएर, सबै किसिमबाट यसलाई विश्लेषण गरेर एकचोटि यो सङ्गठनको निर्वाचन चिन्ह कुखुराको भालेमा मत हालेर यो सङ्गठनबाट जाने प्रतिनिधिहरूलाई एउटा अधिकार सम्पन्न प्रतिनिधिको रूपमा हामीले संसद भवनभित्र पुर्यायौँ भने मात्र बल्ल अधिकार हामीले पाउन सक्छौँ। यो एमसीसीकै केस पनि यो अहिले त देश बेच्यो भनेर जुन किसिमको चाहिँ एउटा बहस सुरु भएको छ, यो देश बेचिसकेको कुरा होइन। अहिले करिब अमेरिकाबाट 60 अरब अनुदानको कुरा आइराखेको छ। अनि यो एमसीसीको नामबाट आज देशमा 60 अरब अनुदान आउँदै गर्दाखेरि यो एमसीसी देशको लागि कति चाहिँ फाइदाजनक छ, कतिको घातक सिद्ध छ भनेर आज देशको नेताहरूको घरमा होइन, नेताहरूको बीचमा मात्रै होइन, यो एमसीसीको विषयमा गाउँ बस्तीमा बस्ने जो हलो जोतेर गोरु जोतेर चाहिँ आफ्नो छाक टारेर बस्ने जनतादेखि लिएर घाँस दाउरा मेलापात गरेर खाने जनताले समेत एमसीसीको विषयमा आज बुझ्ने एउटा अवसर पाएको छ। यो एमसीसी हाम्रो निमित्त कतिको फाइदाजनक, कतिको घातक सिद्ध छ भनेर गाउँ गाउँमा मेलापातमा पनि एमसीसीको विषयमा अहिले बहस सुरु हुन थालेको छ। आज एमसीसीको बहस सुरु भयो। हिजोको दिनमा यही देशबाट होइन, महाकाली सन्धि भएर बेचिएको, टनकपुर बेचिएको, हिजो हामीले स्कुल पढ्ने बेलामा नेपालको सिमाना भनेको पूर्वमा टिस्टा, पश्चिममा काँगडासम्म छ भनेर पढेको तपाईँ हामीले होइन। आज हामीले सीमा छुट्याएर हेऱ्यौँ भने हाम्रो देशको सीमा कहाँ छ भन्दा पूर्वमा मेची र पश्चिमको त महाकालीसम्म मात्रै छ। पूर्वको टिस्टा कहाँ पर्छ त्यो पनि थाहा छैन, पश्चिमको काँगडा कहाँ पर्छ त्यो पनि थाहा छैन हामीलाई। अनि हिजोको पूर्वको टिस्टा र पश्चिमको काँगडा बेच्दाखेरि हामीले कसैले पत्ता पायो त? यो त हामीले कसैले पत्ता नपाउने गरेर बेचियो नि त यो देशबाट। हिजो देशको जमिनै बेचिँदाखेरि, देशको भूमि नै अर्को देशलाई बेच्दाखेरि हामी कसैले पत्ता पाएनौँ भने आज एमसीसीको नामबाट 60 अरब पैसा नेपालमा आउँदै गर्दा हामीले यो बहस कसरी उठाउन सक्यौँ त भन्दा यसको पछाडि एउटा कारण छ। त्यो कारण के छ त भन्दा हिजो यो देशको भूमिहरू बेचिँदाखेरि, सन्धि सम्झौताहरू हुँदाखेरि देशमा यो मुलुकभित्र हिजो एकल तानाशाही राजतन्त्रात्मक व्यवस्था थियो। त्यो एकल तानाशाही राजतन्त्रात्मक व्यवस्थाले
जनतालाई बोल्ने अधिकार दिएको थिएन, जनतालाई लेख्ने अधिकार पनि दिएको थिएन, जनतालाई हिँडुल गर्ने अधिकार पनि दिएको थिएन। आफूलाई मन नपरेको कुरा, आफूलाई चित्त नबुझेको कुरा, मलाई यो मन परेन भनेर बोल्न नै दिँदैन थियो। हिजो यो कुरा चाहिँ गलत छ भनेर लेख्न पनि दिँदैन थियो। त्यस्तो व्यवस्था रहेको कारणले गर्दाखेरि हिजो हामीले यो कुरा पत्ता लगाउन सकेनौँ। आज एमसीसी को नामबाट 60 अरब पैसा नेपालमा आउँदै गर्दाखेरि यो बहस कसले सुरुवात गरायो त भन्दा, यो बहस कसले सुरुवात गरायो भन्दा, यो बहस चाहिँ मंगोल नेसन एसोसिएसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले 3 वर्ष भद्रगोल जेल, 5 वर्ष भूमिगत जीवन, जिन्दगीमा अनेकौं भुक्तमान सहेर उहाँले ल्याइदिनु भएको यो लोकतन्त्र भन्ने व्यवस्थाको कारणले गर्दाखेरि आज यो बहस तपाईँ हामीले गर्न पाएका छौँ। यो लोकतन्त्रले हामीलाई स्वतन्त्रपूर्वक लेख्न पाउने, बोल्न पाउने, हिँडुल गर्न पाउने, आफूलाई चित्त नबुझेको कुरा विरोध गर्न पाउने एउटा व्यवस्था यो लोकतन्त्रले ल्याइदिएको छ। यसकारणले गर्दाखेरि आज हामी एमसीसी को विषयमा एउटा बहस, छलफल र पैरवी गर्न पाउने एउटा स्थिति सिर्जना भएको छ। यसकारणले गर्दा यो संगठनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले यो मुलुकमा लड्नु भएको कूटनैतिक राजनैतिक लडाइहरू मार्फत लोकतन्त्र आइसकेको छ, धर्मनिरपेक्ष आइसकेको छ, प्रान्तीय संघीयता पनि मुलुकमा आइसकेको छ। अब यसलाई शुद्धिकरण गर्दै यसलाई संस्थागत गरेर लान सक्यौं भने तपाई हामी मूलवासी मंगोल जनताहरूको आउने भावी सन्ततिको भविष्यलाई उज्जवल र सुनिश्चित आफ्नै मुलुकमा बनाउन सक्छौं। त्यसको निमित्त मैले अघि नै तपाईहरुलाई भनिहाले, अब हामीले मनभेद र मतभेद छुटाउनु पर्ने बेला आइसकेको छ। हाम्रो मान्छेहरू बाध्यता बस हिजो एमालेमा, हिजो माओवादीमा, हिजो कांग्रेसमा अथवा उनीहरूको दर्शनको पछाडि एउटा आस्था राखेको भए तापनि अब मनभेद नराखिकन मतमा भेद हुन सक्छ। हाम्रै अनुहारको मान्छे पनि कोही एमालेमा, कोही माओवादीमा, कोही कांग्रेसमा लागेका होलान्। एमाले, माओवादी, कांग्रेसमा लागे पनि अब हाम्रो मान्छेले अब बुझ्नुपर्छ। यति बेला के कुरा बुझ्नुपर्छ भन्दा, हिजो एमाले, माओवादी, कांग्रेसमा लागेका 52 क्षेत्री मिलेर हिन्दूको अधिकारको निमित्त लड्ने राप्रपा नेपाललाई 24 सीट सांसद जिताएर संविधानको धारा 84 को उपधारा 2 मा 52 क्षेत्रीको समग्र अधिकार खस आर्य लेखाउनको निमित्त उनीहरू सफल भयो भने हामी त्यति बेला असफल भयौं। अब हामीले हिजोको दिनमा गरेको गल्तीलाई समीक्षा गर्दै बाँकी दिनलाई गलत बाटोतिर होइन सही बाटोतिर डोर्याउनको निमित्त हाम्रो मान्छे जुन राजनीतिक दलको पछाडि लागि पनि, जुन राजनीतिक दलमा आफ्नो आस्था राखे तापनि मंगोलहरूको अधिकार, आउने सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्य बनाउनको निमित्त अब मनभेद होइन मतभेद होला। त्यहाँनिर राजनीतिक आस्थाको हिसाबले फरक फरक राजनीतिक दर्शनमा आस्था राख्ला, तर मनैदेखि चाहिँ यो मंगोल नेसन एसोसिएसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले लडेको, मंगोल नेसन एसोसिएसनले लडेको चुनाव चिन्ह कुखुराको भालेले ल्याउन आँटेको परिवर्तन भनेको यो देशको समस्त 80% अहिन्दू मूलवासी मंगोल जनताहरूको अधिकारको निमित्त लागिराखेको छ। यो कुरा यो संगठनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले आफ्नो दस्तावेजहरूमा, आफ्नो पुस्तकहरूमा लेखिदिइसक्नु भएको छ। आज यो मुलुकमा एमाले लडेको लडाईले परिवर्तन ल्यायो भने एमालेकै नेता कार्यकर्ताको लागि मात्रै भइराखेको छ। माओवादीले लडेको राजनीतिक लडाईले आएको परिवर्तन आयो भने माओवादीको नेता कार्यकर्ताको मात्रै पेवा जस्तो बनाइएको छ। अनि कांग्रेसले लडेको राजनीतिक लडाईले प्राप्त भएको उपलब्धि आयो भने कांग्रेसकै नेता कार्यकर्ताको पेवा मात्रै भइराखेको अवस्था छ। तर डाक्टर गोपाल गुरुङज्यूले स्पष्टसँग लेखेर बताइदिनु भएको छ कि मंगोल नेसनल अर्गनाइजेसनले लडेको राजनीतिक लडाईबाट हासिल हुने उपलब्धि यो मंगोल नेसन एसोसिएसनमा लागेर लड्ने यसको कार्यकर्ताहरू, समर्थक, शुभचिन्तकको मात्रै अधिकारको निमित्त होइन। विभिन्न राजनीतिक दलको पछाडि हनुमान अरौटे भरौटे भएर कुद्न बाध्य भएका मंगोलहरूको पनि अधिकार यो संगठनले लडिराखेको अवस्था छ। यसकारणले गर्दाखेरि अब यो आसन्न स्थानीय तहको निर्वाचन जो हुँदैछ वैशाख 30 गते, यो निर्वाचनमा हामीले एकचोटि विवेकपूर्ण मत सही ठाउँमा दर्ज गर्नुपर्ने बेला आइसकेको छ। मत हाल्ने बेलामा हामी हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको पिछलगो भएर, उनीहरूको अरौटे भरौटे भएर 2-4 पैसाको लोभमा, 2-4 टुक्रा मासुको नाममा, 2-4 गिलास रक्सीको नाममा होइन, 2-4 लिटर पेट्रोलको नाममा फेरि पनि तपाईँ हामीले आफ्नो अमूल्य मतलाई चाहिँ हामीले व्यवस्था गरेर गलत ठाउँमा लगेर मत हाल्दियौँ भने फेरि पनि 52 क्षेत्री नै यो मुलुकको शासक हुन्छ। आज देशमा 52 क्षेत्री केही नभएर सबै कुरा छ 52 क्षेत्रीसँग। अनि हामी मूलवासी मंगोलहरू सबै कुरा भएर नि हामीसँग केही पनि छैन। अहिले देशमा हेर्नुहोस् त 52 क्षेत्रीसँग त के छ? जम्मा 20% मात्रै होइन जनसङ्ख्या उसँग। हामी मंगोलहरूसँग के छैन? 80% हामीसँग छ। तर हामीसँग सबै कुरा भएर पनि हामी आज केही पनि नभएको जस्तो अवस्था छ। 52 क्षेत्री सबै कुरा भएर पनि
सबै कुरा नभएर पनि उसँग सबै कुरा भएको जस्तो अवस्था छ। त्यो किन त्यसो भयो त भन्दा बाहुन क्षेत्रीहरूसँग अरू केही कुरा नभएर पनि हुनै पर्ने राजनैतिक सत्ता शक्ति उनीहरूको हातमा छ। अनि हामी मूलवासी मङ्गोलहरूसँग सबै कुरा भएर पनि हुनै पर्ने कुरा राजनैतिक सत्ता अथवा शक्ति तपाईँ हाम्रो हातमा आजसम्म छैन। यस कारणले गर्दा हामी हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको दास दासी भएर बाँचिराख्नु परेको अवस्था छ, मरिमरि बाँचिराख्नु परेको अवस्था छ। यो कुरालाई यो आसन्न स्थानीय तहको निर्वाचनबाट नै अब हामीले सकार्दै लिएर जानुपर्छ। हाम्रो हिजोको पुर्खाहरूले बाध्यतामा परेर, व्यवस्थामा परेर, विभिन्न परिस्थितिमा परेर बाहुन क्षेत्रीको पछि लाग्नुपर्ने परिवेश निर्माण भयो होला। हाम्रो आउने सन्तति अथवा तपाईँ हाम्रो निमित्त उहाँहरूले गर्न सक्नु भएन। अब हिजो हाम्रो पिता पुर्खा त एमाले माओवादी काङ्ग्रेस भनेरै उसको जीवन बित्यो, अब हामी पनि त्यही भएर बिताउँ भनेर हामीले पनि गलत बाटो समात्यौँ भने हाम्रो आउने सन्ततिको भविष्य आफ्नै मुलुकमा देशबाट शरणार्थी भएर खेदिनु पर्ने एउटा परिवेश निर्माण हुँदैछ यो मुलुकभित्र। यसकारणले गर्दाखेरि हामी सम्पूर्ण मूलवासी मङ्गोलहरूले आसन्न स्थानीय तहको निर्वाचनलाई बढी मध्यनजर गरेर आफ्नो अमूल्य मत, मैले भनिहालेँ यो मत भनेको सामान्य कुरा होइन। यो मतदान भनेको यो किन्न पनि नमिल्ने, बेच्न पनि नमिल्ने एउटा अमूल्य मत हो यो। तर यो अमूल्य मतलाई आज देशमा नेपालमा के गरेको छ त भने किनबेच गरेको छ। राँगो भैँसी किने जस्तो, खसी बाख्रा बोका किने जस्तो, कुखुराको चाहिँ भालेहरू कुखुराहरू किनेको किनबेच गरे जस्तो आज देशमा मत एकले अर्कालाई एमालेको नाममा, माओवादीको नाममा, काङ्ग्रेसको नाममा मत किनेर तपाईँ हामीलाई भेडा च्याङ्ग्रा जस्तै बनाइसकेको अवस्था छ। आज यही ठाउँमा कुरा गरौँ, लमजुङ जिल्लाको यो गाउँको तामाङहरू भनेको एमालेको नाममा भेडा बनाएर उसले 1 लाख हो कि 2 लाख हो कि 3 लाखमा मत किनेर जितेर जान्छ। अनि अर्को गाउँको गुरुङलाई पनि भेडा नै बनाएर चुनावमा चाहिँ मत किनेर ऊ पनि जितेर जान्छ। अन्तिममा गएर 2-4 लाख 2-4 करोड पैसा बाँड्छ। त्यो बाँडे पछाडि सत्तामा पुगेर राष्ट्रघाती कुराहरू अवलम्बन गरिन्छ। एमसीसीको कुरा पनि त्यही हो। एमसीसीको विषयमा आज 78 सालमा बहस भएको छ। यो आजको कुरा हो। हिजो 74 सालको चुनावमा 12 अरब पैसा ल्याएर बाँडेर खाइसकेको थियो बाहुन क्षेत्रीहरूले। हिजो एमाले माओवादी काङ्ग्रेसको नाममा 74 सालको चुनावको बेलामा, प्रतिनिधि सभाको निर्वाचनको बेलामा गाउँमा पैसा बाँड्न आयो नि त एमाले माओवादी काङ्ग्रेसको नेताहरू। पैसा कहाँबाट ल्याएर बाँड्यो होला भनेर हामीले सोचेनौँ। पैसा दिएपछि पायो भने खाइदिउँ भनेर पैसा समात्यौँ। पैसा कहाँबाट ल्याएर बाँड्यो भन्दा उही एमसीसीको नामबाट 12 अरब पैसा ल्याएर 74 सालको चुनावमा नै तपाईँ हामीलाई कसैलाई 1000, कसैलाई 2000, कसैलाई 3000 त्यो हाम्रो एउटा क्याटेगोरी राखेर हामीले भेडा च्याङ्ग्रा किन्न गयौँ भने, खसी बोका किन्न गयौँ भने अलि राम्रो खसीको दाम अलि छुट्टै, अलिकति चाहिँ सामान्य खसीको दाम अलि छुट्टै गरे जस्तै हामी गुरुङ मगर तामाङहरूलाई जो गाउँको अलिकति बाटो टाटो छ त्यसलाई अलि बेसी, जो गाउँको केही पनि नजाने भोटै मात्र हाल्न जान्नेलाई अलिक कम पैसा बाँडेर हामीलाई भेडा च्याङ्ग्रा खरिद गरेर जसरी खरिद गरेर मत जितेर गयो। आज त्यही राष्ट्रघाती सम्झौतालाई पास गरिदियो यिनीहरूले। यस कारणले गर्दाखेरि समय सधैँ हामीले विवेकपूर्ण मत सही ठाउँमा लगाउन सक्यौँ भने मात्रै हाम्रो पनि भविष्य सुरक्षित हुन्छ। हाम्रो आउने भावी सन्ततिहरूको भविष्य पनि आफ्नै मुलुकमा सुरक्षित गर्न सकिन्छ। यो गर्नको निमित्त यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले यो महान सङ्घर्ष गर्नुभएको छ। डाक्टर गोपाल गुरुङज्यूको जीवनमा मैले अघि नै कुरा जोडिहालेँ। उहाँको व्यक्तिगत जीवनमा उहाँलाई नपुग्दो केही पनि थिएन। सुनको थालमा चाँदीको चम्चाले खाएर बस्न सक्ने हैसियत कायम भएको मान्छे जीवनभर सङ्घर्षै गरेर मर्नुभयो। व्यक्तिगत रूपमा गोपाल गुरुङले उपलब्धि ठाने गरेर उहाँको जीवनमा केही पनि परिवर्तन आएन। उहाँको एउटै सोच र एउटै परिकल्पना थियो। आज हामी 2078 सालमा छौँ। आजभन्दा झन्डै 50-52 साल पहिला, 50-52 वर्ष पहिला गोपाल गुरुङ तथा राजा महेन्द्रले त्यति बेला नै प्रस्ताव अथवा एउटा प्रलोभन गरिसकेको थियो। तपाईँलाई के कुरा चाहिन्छ माग्नुहोस्, दिन्छौँ, तर यस्तो कुरा नगर्नुहोस् भनेर गोपाल गुरुङलाई त्यति बेला मेची अञ्चलको अञ्चलाधीशको नियुक्ति पत्र नै गोपाल गुरुङलाई घरमा पठाएको अवस्था थियो। राजा वीरेन्द्रले पनि त्यस्तै कुराहरू अफर गर्यो भने कुनै पनि कुरा मान्नु भएन र अन्तिममा गएर गोपाल गुरुङले राजा महेन्द्र, राजा वीरेन्द्र हुँदा अन्तिममा गएर राजा ज्ञानेन्द्रलाई समेत एउटै जवाब फर्काउनु भयो, म त खानलाई जन्मेको मान्छे होइन, म त खुवाउनलाई जन्मेको मान्छे। एक छाक मिठो मसिनो खानको लागि मलाई कसरी दिनु पर्दैन, मेरो मस्तिष्क नै काफी छ। मेरो चिन्ता भनेको मेरो 80% मङ्गोल जनताहरूको चिन्ताको निमित्त चाहिँ मैले यो आवाज उठाइराखेको छु। मेरो 80% जनता बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ,
भएर मरिमरि बाँचिराखेको अवस्था छ। यस कारणले गर्दा महाराज यस्तो कुरा अबदेखि मलाई नल्याउनुहोस्, म यो आवाज उठाउन कहिले पनि छोड्दैन भनेर गोपाल गुरुङले निरन्तर लड्नु भएको थियो। 64 सालको पहिलो संविधान सभाको निर्वाचनमा यो संगठन निर्वाचन आयोगमा दर्ता भएर पहिलो पटक निर्वाचन लड्दै थियो। 64 साल चैत्र 28 गतेको पहिलो संविधान सभाको निर्वाचन, त्यो निर्वाचन गोपाल गुरुङले जित्ने अवस्था थियो। इलाम जिल्लाको 2वटा निर्वाचन क्षेत्रबाट गोपाल गुरुङले प्रत्यक्ष रूपमा उम्मेदवारी दर्ता गराउनु भएको अवस्था थियो। गोपाल गुरुङले चुनाव जित्न आँट्यो भन्ने कुरा देखेर 64 सालमा नेपाली कांग्रेसको गिरिजा प्रसाद कोइराला हेलिकप्टरमा 1 करोड पैसा बोकेर कुलबहादुर गुरुङलाई चुनाव उठाउनको निमित्त इलाम पुगेको अवस्था थियो। यतापट्टिबाट गोपाल गुरुङ मंगलको नाम लिएर चुनाव लडिराखेको छ, उतापट्टिबाट कांग्रेसबाट केबी गुरुङलाई चुनाव उठाए। गोपाल गुरुङले अलिअलि कुरा बुझाएर उठाउँदै गरेको गुरुङहरू पनि त्यही आफैमा एकैचोटि अब भ्रम पर्यो। यतापट्टि हेर्दा नै गुरुङ, उतापट्टि हेर्दा नै गुरुङ, कुन चाहिँलाई भोट हाल्ने भन्दाखेरि पैसाको प्रलोभनमा परेर नेपाली कांग्रेसको केबी गुरुङलाई भोट हालेर जिताएर पठाए। केबी गुरुङले चुनाव पनि जित्यो। चुनाव मात्रै जितेन, केबी गुरुङले राज्य मन्त्री समेत बन्यो। केबी गुरुङ, गोपाल गुरुङ चुनाव हार्नु, तर गोपाल गुरुङले लडेको लडाईँ भनेको गणितीय नतिजाको लागि मात्रै थिएन। त्यतिबेला गोपाल गुरुङको लडाईँ भनेको इतिहास जित्ने लडाईँ थियो। खास सैद्धान्तिक लडाईँ जित्ने अभियान थियो गोपाल गुरुङको। त्यसकारणले गर्दाखेरि 64 सालको पहिलो संविधान सभाको निर्वाचनमा केबी गुरुङसँग चुनाव हारेको गोपाल गुरुङ आज दिन 2 गुणा रात 4 गुणा हुँदै नेपालको सुदूर पूर्वमा रहेको ताप्लेजुङको ओलाङचुङ गोलादेखि लिएर नेपालको सुदूर पश्चिममा रहेको कैलाली कञ्चनपुर डडेलधुराको भूमिमा समेत आज गोपाल गुरुङको तस्बिरलाई सम्मान गरिराखेको अवस्था छ। आज गोपाल गुरुङको विचारहरू जंगलमा सल्केको आगो जसरी चाहिँ फैलिराखेको अवस्था। आज गोपाल गुरुङले भद्रकोट जेलभित्र स्थापित गर्नुभएको यो झण्डा फरफरिराखेको अवस्था छ। अनि त्यही 64 सालको चुनावमा गोपाल गुरुङको विरुद्धमा बागी उम्मेदवार बनेर बाहुन क्षेत्रीको हनुमान अरौटे भरौटे भएर आएको कुलबहादुर गुरुङ, केबी गुरुङ चुनाव जित्यो पनि, उनले राज्य मन्त्री पनि भयो। तर अन्तिममा गएर अहिले इलामकै जनतालाई गएर सोधेर केबी गुरुङ भनेर चिन्नुहुन्छ भन्यो भने चिन्दैन भन्ने अवस्था बनिसक्यो। आज केबी गुरुङ मर्ने बेलामा एउटा घरको झुप्रोभित्र आफ्नो बाँकी जिन्दगी कटाएर बसिराखेको अवस्था छ। तर गोपाल गुरुङ आज देशभित्र मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि यो दर्शन र सिद्धान्त फैलिराखेको अवस्था छ। यस कारणले गर्दा डाक्टर गोपाल गुरुङज्यूले आफ्नो व्यक्तिगत जीवनमा आफ्नै निमित्त लड्नु भएको एउटा राजनीतिक लडाईँ थिएन। यो समग्र हामी देशको 80% अहिन्दू मंगोल जनताहरूसहित यो देशको समग्र जनताहरूको हितको निमित्त, संसारको मानवहरूको मानव अधिकारको निमित्त लड्नु भएको यो ऐतिहासिक राजनीतिक लडाईँ भएको कारणले गर्दाखेरि यो लडाईँमा, यो वैचारिक लडाईँमा तपाईँ हामी समाहित भएर जुन एउटा इतिहासले तपाईँ हामीलाई एउटा सुनौलो अवसर प्रदान गरेको छ, यो अवसरलाई तपाईँ हामीले छुटाउनु हुँदैन। यसकारणले गर्दाखेरि म अन्तिममा तपाईँहरूलाई यो आसन्न स्थानीय तहको निर्वाचन नजिकै आउँदैछ। स्थानीय तहको निर्वाचनमा हामी तपाईँहरूको बिचमा म नेता बनेर चुनावमा उठ्दैछु, मलाई मत हालेर जिताइदिनुहोस् भन्नलाई आइपुगेको होइन। यहाँनिर हामी त तपाईँहरूको बिचमा अब तपाईँहरू भित्रैबाट एउटा नयाँ नेतृत्व जन्मेर तपाईँहरू भित्रैबाट यो गाउँ, यो समाज निर्माण गर्न सक्ने एउटा क्षमतावान मान्छेलाई तपाईँहरूले उठाएर तपाईँहरू सबैको सामूहिक मतबाट उसलाई चुनाव जिताएर अब यो समाज निर्माण गर्न पर्यो भनेर चाहिँ खासमा नेतृत्व र नेता खोज्ने एउटा समाज बनाउने अभियान लिएर तपाईँहरूको बिचमा आइपुगेका छौँ। यसकारणले गर्दाखेरि म तपाईँ सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो आसन्न स्थानीय तहको निर्वाचनमा हेलचेक्राइ नगरिकन, एमाले माओवादी कांग्रेसको पछाडि नकुदिकन, उसले तपाईँलाई पद पैसाको प्रलोभन देला, उसले दिएको 2-4 हजार पैसा पनि फेरि बाहुन क्षेत्रीले हिजो भारतबाट भागेर आउँदाखेरि बोकेर ल्याएको सम्पत्ति त होइन। त्यो तपाईँ हामीले करको नाममा, ट्याक्सको नाममा, भ्याटको नाममा, विभिन्न नाममा हामीले खाने यो पानीदेखि लिएर हामीले ग्रहण गर्ने, हामीले शरीरमा लगाउने कपडा, जुत्ता, जे कुरा लगाउँछ, हामीले बोक्ने मोबाइल फोनबाट फोन गर्दाखेरि लाग्ने पैसा, यो सबै ठाउँबाट हामीले नै बुझाएको ट्याक्सहरू, भ्याटहरूबाट जोडिएर राज्यको ढुकुटीमा पुगेको रकम ल्याएर नै तपाईँ हामीलाई बाँड्ने हो। बाँड्दा उसले बाँडे जस्तो, उसैको सम्पत्ति बाँडे जस्तो गर्ने, अनि फेरि तपाईँ हाम्रै पैसाले तपाईँ हामीलाई नै खरिद गरेर, तपाईँ हामीलाई नै किनेर अनि जितेर फेरि माथि पुगेर फेरि हाम्रै टाउकोमा हान्न आउँछन्। यो कुरालाई तपाईँहरूले मध्यनजर गरेर चुनावमा पैसा बाँड्यो भने लेखिदिनुहोस्, केही फरक पर्दैन। भोट हाल्ने बेलामा तपाईँलाई जुन ठाउँमा हाल्नु चाहिँ तपाईँको विवेकले दिन्छ, एकचोटि छातीमा हात राखेर परिकल्पना गरेर यो मैले हाल्दै गरेको भोट
मैले मेरो छोराछोरीको लागि हाल्दैछु कि बाहुन छेत्रीको छोराछोरीको लागि हाल्दैछु कि भनेर एकचोटि परिकल्पना गरेर तपाईँले मत सही ठाउँमा हाल्नुहोस्। गोप्य मतदानको कुरा हो। एमाले माओवादी कङ्ग्रेसबाट मैले पैसा लिएँ, मैले उसलाई भोट हालेन भने मलाई उसले के भन्ला, गाली गर्ला, कराउला भन्ने कुरा हुँदैन। त्यो गोप्य मतदान कसैले पनि पत्ता पाउँदैन। तपाईँले कहाँ भोट हाल्नुहुन्छ भन्ने कुरा त्यो कसैलाई थाहा हुँदैन। यसकारणले गर्दाखेरि तपाईँको मतदान गोप्य मतदान हुने भएको कारणले गर्दा सही ठाउँमा मतदान गरेर मङ्गोल नेसन एसोसिएसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले कोरिदिनु भएको जुन एउटा युगान्तकारी मङ्गोलवाद दर्शनको जुन एउटा विरासत छ, यसलाई जोगाउँदै अब आउने भावी सन्ततिको हातमा हामीले यो मुलुकलाई राखिदिन सक्यौँ भने मात्र हाम्रो आउने भावी सन्ततिहरूको भविष्य आफ्नै मुलुकमा उज्जवल र सुनिश्चित बन्छ। यो कुरालाई तपाईँहरूले मध्यनजर गर्नुपर्छ। होइन भने हिजो तपाईँको 2-4 पुस्ता अगाडिको बाजे पनि भारतीय सैनिकको नाममा इन्डियन आर्मी, ब्रिटिस सैनिकको नाममा चाहिँ बेलायतको आर्मी, सिङ्गापुर पुलिसको नाममा सिङ्गापुरको प्रहरी भएर जसरी अर्काको देशमा गए, अब तपाईँ हाम्रो छोरानाति पलाती पनि त्यसै गरी जाने अवस्था बन्छ। साउदी, कतार, मलेसिया, दुबईतिर जानुभन्दाको विकल्प केही पनि छैन। यो परिवेश निर्माण गर्ने सबै कुरा कहाँबाट भयो त भन्दा हाम्रो हातमा राजनैतिक सत्ता शक्ति नभएको कारणले गर्दाखेरि यो विषम परिस्थिति समाजमा अझै पनि यथावत छ। यो कुरालाई मध्यनजर गरेर यो आसन्न स्थानीय तहको निर्वाचनमा तपाईँको मत सही ठाउँमा जाओस्। मैले तपाईँहरूलाई भन्नै पर्छ, यो मङ्गोल नेसन एसोसिएसनको चुनाव चिन्ह कुखुराको भालेमा तपाईँले एकचोटि मात्रै मत हालेर यसलाई तपाईँले एउटा अग्नि परीक्षा नै लिनुभए पनि हुन्छ। अब परीक्षाको घडीमा उत्तीर्णको निमित्त मङ्गोल नेसन एसोसिएसन र यो सङ्गठनको उम्मेदवारहरू एकदमै चाहिँ तर्खर अवस्थामा बसिसकेको अवस्था छ। अब एमाले माओवादी कङ्ग्रेस भनेको त मैले अघि भनिहालेँ, कङ्ग्रेस भनेको बाजेकै पालाबाट फेल भइसकेको, माओवादी यो एमाले बाउकै पालाबाट फेल भइसकेको, माओवादी त तपाईँ हामीले नै टेस्ट गरेर फेलियर भएर गइसकेको पोलिटिकल पार्टीहरू हुन्। अब एउटा नयाँ विचार, नयाँ सोच, समाज निर्माण गर्ने, समाजमा आउने भावी सन्ततिहरूको भविष्यलाई युगान्तकारी हिसाबले सम्बोधन गर्न सक्ने एउटा भिजन भएको राजनीतिक दलको हिसाबले मङ्गोल नेसन एसोसिएसनको चुनाव चिन्ह कुखुराको भालेको विकल्प अब यो मुलुकमा छैन। यसकारणले गर्दाखेरि एकपटक तपाईँले अग्नि परीक्षाकै रूपमा पहिला तपाईँले चुनाव चिन्ह कुखुराको भालेमा मत हालेर एमएनओको तर्फबाट उठ्ने उम्मेदवारलाई जिताएर पठाउनुहोस्। जिताइसकेपछि पनि परिवर्तन पाउनु भएन भने त्यति बेला तपाईँहरूसँग प्रश्न हामीसँग जवाफ हुनेछ। तर अहिलेको अवस्थामा तपाईँसँग न प्रश्न छ, न जवाफ छ, न हामीसँग अवस्था त्यस्तो बनिदिएको छ। अहिले तपाईँसँग प्रश्न छ, तर तपाईँसँग भएको प्रश्न हामीप्रति होइन, एमाले माओवादी कङ्ग्रेसलाई सोध्नुपर्ने बग्रेल्ती प्रश्नहरू छन्। अब उसलाई सोध्यो भने के भनिदिन्छ भन्दा एमाले माओवादी कङ्ग्रेस भने त बाहुन छेत्रीले प्रतिनिधित्व गरेको दल हो, बाहुन छेत्रीको त उसको षड्यन्त्र गर्ने बुद्धि हुन्छ, जालसाजी गर्ने बुद्धि हुन्छ। तपाईँले एउटा क्वेसन गर्नुभयो भने अर्को उत्तर दिएर पनि तपाईँलाई फेरि घुमाउँछ। यसकारणले गर्दाखेरि त्यसको पछाडि नघुमिकन यो आसन्न स्थानीय तहको निर्वाचनबाट तपाईँ हामी मूलवासी मङ्गोलहरूको जितलाई सुनिश्चित गरेर आउने सन्ततिको भविष्यलाई चाहिँ यही मुलुकभित्र निर्माण गर्नुपर्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै समयको पाबन्दीलाई पनि मध्यनजर गर्न चाहन्छु। आज जिल्ला सभा लमजुङको आयोजनामा तपाईँहरूसँग भेट्ने एउटा अवसर मिल्यो। तपाईँहरू धेरै थोरै जे जति भए पनि यो विचारको हिसाबले तपाईँहरूले जतिजनाले सुन्नुभएको छ यो कुरालाई आफ्नै घरको परिवारभित्र आफ्नो आफन्त नातागोता यो सार्दै यो दर्शन सिद्धान्त फैलाउँदै स्थानीय तहको निर्वाचनमा हाम्रो जितलाई सुनिश्चित बनाउनको निमित्त यहाँहरू सबैजना लागिदिनु होला। मङ्गोल नेसन एसोसिएसनलाई अब विश्वास गरेर एकचोटि मात्रै भए पनि अग्नि परीक्षाको रूपमा जिताउनु पर्ने बेला आएको छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै विशेष गरी आज यो आयोजक सभा मङ्गोल नेसन एसोसिएसन जिल्ला सभाको आयोजनामा तपाईँहरूसँग भेट्ने एउटा सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा म आयोजक जिल्ला सभा लमजुङलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी तपाईँहरूको बिचमा आएर मङ्गोल नेसन एसोसिएसनको विचार सिद्धान्तहरू, यसको भावनाहरू, यसको चाहिँ भावी रणनीतिहरूको विषयमा तपाईँहरूको बिचमा आएर बताउने एउटा चाहिँ जुन अवसर सँगसँगै तपाईँहरूसँग भेट्ने एउटा अवसर मिल्यो र यसको निमित्त तपाईँहरू उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, तपाईँहरूले जुन आफ्नो एउटा व्यस्त समय दिएर हाम्रो बिचमा आएर यो कार्यक्रम स्थलसम्म आएर यो सङ्गठनको विचार सिद्धान्तहरू सुनिदिनु भएकोमा उपस्थित हुनुभएका म सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा तपाईँहरूसँग फेरि भेट्ने बाचासहित अन्तिममा गएर फेरि पनि एमाले माओवादी कङ्ग्रेसको नाममा बाहुन छेत्रीको पछि लाग्नु, बाहुन छेत्रीको पछि लागेर आउने हाम्रै अनुहारको मान्छेको पछि लाग्नु पनि तपाईँ हाम्रो दुरावस्था सृजना गर्नु हो। हाम्रो यात्रा उकालोतिर होइन ओह्रालोतिर, हाम्रो यात्रा उचाइतिर होइन, त्यो चाहिँ तल बेसीतिर मात्रै पुग्न जान्छ। हाम्रो यात्रा सफलता उन्मुख होइन, हाम्रो यात्रा असफलतातिर धकिलिन पुग्छ भन्ने कुरालाई अन्तिममा फेरि पनि तपाईँहरूलाई म यो कुरामा चाहिँ जगजाहेर गराउन चाहन्छु।
बाहुन छेत्रीकै पछाडि लागेको कारणले गर्दा हाम्रो बाजेहरूले दुःख पाए, बाउहरूले दुःख पाए, हामीले पनि दुःख पाइरहेका छौँ। अब पनि हामी उनीहरूकै पछि लाग्यौँ भने हाम्रो आउने छोरा नाति पनातिको अवस्था पनि यस्तै बन्दै जान्छ। यसकारणले यसलाई समयसँगै तपाईँहरूले बुझिदिनु होला भन्ने कुरा यहाँहरूको बिचमा राख्दै तपाईँहरूबाट म अहिलेको निमित्त बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।